नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी पोस्ट दिने गर्दछौँ। र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा सन्दीप लामिछाने विरुद्धको मुद्दाको बारेमा चर्चा रहनेछ। सन्दीप लामिछानेको मुद्दा फेरि बुधबारको लागि सरेको छ, यस विषयमा अपडेट रहन्छ। र कुशल मल्लले घरेलु लिगमा धुवाधार पारी खेलेका छन् र उनले शानदार अर्धशतक प्रहार गर्दै सनसनी मचाएका छन्, यसको बारेमा पनि अपडेट रहेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेटलाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ र नेपाली खेलाडीहरूलाई सपोर्ट गर्नुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला विभिन्न जानकारीको लागि, र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरणी मुद्दाको सुनवाईको लागि आइतबारको पेशी पनि हेर्दा हेर्दैमा राखिएको छ। काठमाडौँ जिल्ला अदालतमा एक वर्षदेखि विचाराधीन रहेको मुद्दामा फैसलाको लागि पटक पटक पेशी तोकिँदै आए पनि अदालतले निर्णय सुनाउन सकेको छैन। लामिछाने विरुद्धको मुद्दामा यसअघि गत 24 गते पेशी थियो। उक्त दिन लामिछानेका वैकल्पिक तर्फबाट मुद्दा स्थगित भएको थियो। यो मुद्दामा हालसम्म 32 पटक पेशी तोकिएकोमा 8 पटक स्थगन मात्रै भएको छ। मङ्सिर 24 गते आइतबार पेशी तोकिएको दिन लामिछानेको तर्फबाट बहस गर्ने वरिष्ठ कानुन व्यवसायी अदालतमा उपस्थित हुन नसकेकाले सुनाई स्थगन गर्न माग गरिएको थियो। त्यसपछि इजलासले मुद्दा स्थगन गरिएको जनाएको थियो। एक वर्षभन्दा पहिला समयदेखि नै विचाराधीन उक्त मुद्दाको सन्दर्भमा सर्वोच्च अदालतले फास्ट ट्र्याकबाट छिनोफानो गर्न आदेश समेत दिएको छ। यसअघि गत कार्तिक 23 गते भएको सुनवाईमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासले बहस नोट पेश गर्न आदेश दिएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका लामिछाने विरुद्ध 2079 कार्तिक 14 गते जिल्ला अदालत काठमाडौँमा जबरजस्तीकरणीको मुद्दा दायर भएको थियो। 18 वर्षभन्दा कम उमेरकी महिला किशोरीमाथि करणी गरेको कसुरमा सन्दीपलाई 12 वर्ष कैद सजायको माग दावी गरिएको छ। सन्दीप विरुद्ध मुलुकी अपराध संहिता 2074 परिच्छेद 18 करणी सम्बन्धी कसुरको दफा 219 उपदफा 930 देहाए 9 अन्तर्गतको कसुर गरेको अभियोग लगाइएको छ। उक्त कसुर अन्तर्गत 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिलालाई करणी गरेमा 10-12 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। सन्दीप विरुद्ध अधिकतम 12 वर्ष जेल सजायको माग दावी गरिएको थियो। 17 वर्षकी एक किशोरीले आफूमाथि काठमाडौँको एक होटेलको 305 नम्बर कोठामा लगेर पटक पटक जबरजस्ती करणी गरेको भन्दै गत वर्ष भदौ 21 गते प्रहरी विरुद्ध गौशालामा जाहेरी दिएकी थिइन्। पीडित किशोरीले प्रहरी संघको बयानका क्रममा सन्दीपले आफूलाई काठमाडौँ र भक्तपुरको नगरको समेत पुर्याएको र फेरि फर्काएर काठमाडौँ ल्याई एक होटेलमा राखेर जबरजस्ती करणी गरेको बताएकी थिइन्। पीडित किशोरीको बयान अनुसार भदौ 5 गते राति 12:55 काठमाडौँ महानगरपालिका 9 स्थित एक होटेलको 305 नम्बर कोठामा राखेर सन्दीपले जबरजस्ती करणी गरेको दावी अभियोग पत्रमा गरिएको छ। पीडित भनेकी किशोरी र सन्दीप सामाजिक सञ्जाल स्न्यापच्याट मार्फत चिन्जान भएर नजिकैको केही समयपछि सन्दीपले नै ती किशोरीसँग भेट गर्ने प्रस्ताव राखेर उनलाई लिन गाडी लिएर पुगेको भनी बताइएको थियो। प्रहरी विरुद्ध गौशालाको हिरासतमा राखेर उनीमाथि जबरजस्ती करणीको अनुसन्धान अघि बढाइएको थियो। मुद्दामाथि प्रारम्भिक सुनवाई गर्दै काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाउने थुन्सेका आदेश सुनाएको थियो। जिल्ला अदालतको आदेशपछि केही महिना थुनामा बसेका सन्दीप उच्च अदालत पाटनको आदेशपछि शर्त सहित थुनामुक्त भएका थिए। आइतबार रोकिएको मुद्दाको सुनवाई भने बुधबार हुने भएको छ। नेपाली राष्ट्रिय टिमका युवा अलराउन्डर कुशल मल्लको अलराउन्डर प्रदर्शनमा त्रिभुवन आर्मी क्लबले प्रो क्लब टी20 च्याम्पियनसिपमा पर्सा क्लब 11 66 रनले पराजित गरेको छ। जितको लागि 160 रनको विजय लक्ष्य पछ्याएको पर्साले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 93 रन मात्रै बनाएको थियो। पर्साका लागि कप्तान सन्दीप लामिछानेले 34 बलमा 1 चौका र 1 छक्कासहित सर्वाधिक 32 रन बनाएका थिए। ओपनर इमरान शेख 18, अनिल शाह 0 र हसिम अन्सारी 13 रनमा आउट भएका थिए। आर्मीका कुशल मल्लले 4 ओभरमा 1 मेडलसहित 15 रन खर्चेर 2 महत्वपूर्ण विकेट लिएका थिए। साहब अलमले 4 ओभरमा 16 रन खर्चेर 3 विकेट लिए भने बसिर अहमदले 4 ओभरमा 11 रन खर्चेर 3 विकेट लिएका थिए। राजेश पुलामी मगरले 1 विकेट लिएका थिए। त्यसअघि नारायणी क्रिकेट ग्राउन्ड बिरगन्जमा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको आर्मीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 159 रन बनाएको थियो। आर्मीको जितमा कुशल मल्लले 39 बलमा 5 चौका र 4 छक्कासहित सर्वाधिक 63 रनको योगदान दिएका थिए। कप्तान विनोद भण्डारी 16 बलमा 3 चौका र 1 छक्कासहित 26 रन, सन्तोष कार्की 16 रनमा आउट भएका थिए भने नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेल 14 बलमा 2 चौकासहित 13, राजेश पुलामी 9, विवेक यादव 12 र सन्दीप रजाईले 7 रन बनाएका थिए। पर्साका कप्तान सन्दीप लामिछानेले 4 ओभरमा 25 रन खर्चेर 1 विकेट लिएका थिए। पवन सराफ, नसारुद्दिन अन्सारी, रञ्जित कुमार र रूपेश सिंहले 1-1 विकेट लिन सफल भएका थिए। समग्र रूपमा कुशल मल्लले राम्रो प्रदर्शन गर्न सफल भएका छन्, त्यसैले पनि कुशल मल्ललाई टी20 स्पेसलिस्ट ब्याट्सम्यानको रूपमा चिनिन्छ र उनले त्यो प्रुभ पनि गरिसकेका छन्। उनले राष्ट्रिय
तथा अन्तर्राष्ट्रिय म्याचहरूमा पनि राम्रो प्रदर्शन गरेर देखाइसकेका छन्। धेरैजना समर्थकहरूले उनले रोकेर खेल्न सक्दैनन्, उनी ओडिआईको ब्याट्सम्यान होइनन्, उनले टी ट्वेन्टी पनि राम्रो खेल्न सक्दैनन् भनेर धेरैजनाले आलोचना गरिरहेको अवस्थामा चाहिँ कुशल मल्लले यति बेला राम्रो प्रदर्शन गरेका छन् र आफूलाई प्रमाणित गरिसकेका छन् र उत्कृष्ट प्रदर्शन गरेका छन् र उनले अर्धशतक पनि प्रहार गरेका छन्। त्यो पनि 40 बलमा नै उनले 63 रन बनाएका थिए दर्शकबिन र राम्रो प्रदर्शन रहेको छ। कुशल मल्लसँगै शहाब आलमको पनि लगातार राम्रो प्रदर्शन रहिरहेको छ, उनले लगातार 3 विकेट 4 विकेटहरू लिइरहेका छन् भने सन्दीप लामिछानेको पनि राम्रो प्रदर्शन रहेको छ। यसको लागि नेपाली खेलाडीहरूलाई हार्दिक बधाई र बेस्ट अफ लक भन्नु नै पर्छ। अब आउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय म्याचहरूमा पनि नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन्, यो लयलाई कायम राख्न सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, प्रो क्लब च्याम्पियनसिपमा तपाईँलाई कुन कुन खेलाडीहरूको प्रदर्शन राम्रो लागिरहेको छ, सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अवश्य पनि तपाईँ सम्पूर्णले नेपाली क्रिकेटलाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ भने अवश्य पनि प्रो क्लब च्याम्पियनसिपमा नेपाली खेलाडीहरूको प्रदर्शन तपाईँले निहालिराख्नु भएको छ होला, नोटिस गरिराख्नु भएको छ, कुन कुन खेलाडीले राम्रो प्रदर्शन गरिरहेका छन् भनेर चाहिँ तपाईँलाई राम्रोसँग थाहा होला, सो बारे तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मेरो तर्फबाट चाहिँ विशेष गरेर सन्दीप लामिछानेको प्रदर्शन उत्कृष्ट रहिरहेको छ, शहाब आलमको उत्कृष्ट प्रदर्शन रहेको छ भने पवन सराफले एक इनिङमा राम्रो खेलेका थिए, अनिल शाहको विकेट किपिङ एकदमै राम्रो रहेको छ र त्यस्तै गरी अन्य खेलाडीहरूको खासै सम्झना लायक प्रदर्शन भन्ने देखिएको छैन प्रो क्लब च्याम्पियनसिपमा। अब आउने गेमहरूमा हेरौँ के हुन्छ। विनोद भण्डारीको प्रदर्शन पनि ठिकठाकै रहेको छ भने रोहित पौडेलको प्रदर्शन पनि ठिक ठिकै रहेको छ भने अन्य खेलाडीहरूको प्रदर्शन त्यति सम्झना लायक भने छैन। र तपाईँले नोटिस गर्नुभए अनुसार कुन कुन खेलाडीहरूको राम्रो प्रदर्शन रहेको छ त प्रो क्लब च्याम्पियनसिपमा, सो बारेमा तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक जरुर गरिदिनु होला। अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ, अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।